यो पेन्डेमिकको टाइममा बेसिकली एउटा त रेमिटेन्सको फ्लो कस्तो भइराखेको छ र रेमिटेन्सले अहिले एज अ टोटालिटीमा नेसनलाई कसरी यसले सपोर्ट गरिराखेको छ र आगामी दिनमा रेमिटेन्स बढाउनको लागि के गर्न सकिन्छ भन्ने कुराहरू मैले राख्न चाहन्छु। पहिलो कुरा अहिले सरस्वती हेर्दाखेरि के देखिन्छ भने इभन दो नेपालीहरू जाने क्रम घटे तापनि यो लास्ट इयरको कम्पेरिजनमा गर्दाखेरि 9 महिना 10 महिनाको डेटा हेर्दाखेरि रेमिटेन्स बढेको जस्तो देखिन्छ। त्यसको एउटा रिजन चाहिँ अब बाहिर सेन्डिङ कन्ट्रीहरू जो छन् उनीहरू चाहिँ लकडाउन नभएको स्थिति र अर्को कुरा भनेको अहिले जुन नेपालीहरू फर्किन पाउनु भएको छैन उहाँहरू पहिला आउँदाखेरि ल्याउने एउटा पर्सनल हिसाबमा सुन किनेर ल्याउने अथवा चाहिँ अरू इलेक्ट्रोनिक इक्विपमेन्टहरू चाहिँ ल्याएर आउने त्यस्तै गरेर त्यो पहिलाको जुन हुन्डीको ट्रान्जेक्सनहरू पनि ब्याङ्किङ च्यानलमा आएको कारणले गर्दाखेरि चाहिँ रेमिटेन्स बढेको जस्तो लाग्छ मलाई र यसलाई आगामी दिनमा अझ नेक्स्ट लेभलमा बढाउनको लागि चाहिँ मलाई लाग्छ आगामी मौद्रिक नीतिमा 3-4वटा कुराहरूमा हामीले फोकस गर्न सक्यौँ भने त्यसलाई अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। पहिलो कुरा चाहिँ अहिले अब यो डिजिटलाइजेसनलाई यसरी म्यासिभली लान सकिन्छ हामी र रेमिटेन्सलाई पनि एउटा डिजिटल माध्यमबाट ल्याउँदाखेरि त्यसको कस्ट अफ सेन्डिङ रेमिटेन्स पनि घट्दै जाने हुन्छ र एउटा पहुँच पनि पुरै नेपालभरि चाहिँ सजिलोसँग पहुँच पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ जुन वालेटमा रेमिटेन्सहरू ल्याउँदाखेरि त्यसमा एउटा सर्टेन लेजिस्लेसनहरू चाहिँ क्लियर गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। म गभर्नर साहबलाई के अनुरोध गर्दछु भने बाहिरबाट जसरी अहिले हामी ब्याङ्क डिपोजिटको हिसाबमा हामीले जसरी रेमिटेन्स चाहिँ नेपालमा भित्राउँछौँ त्यसरी नै एउटा वालेटलाई पनि त्यो एउटा अल्टरनेटिभ ब्याङ्क च्यानलको रूपमा हामीले विकास गर्न सक्यौँ भने त्यो रेमिटेन्सको पठाउने एउटा कस्ट पनि घट्ने र यहाँ पाउने चाहिँ समय पनि एकदमै छिटो हुने कारणले गर्दाखेरि त्यसलाई एउटा नेक्स्ट लेभलमा लान सकिन्छ भन्ने लाग्छ मलाई। र अहिलेसम्म हाम्रो रेमिटेन्सको हिसाबमा हेर्दाखेरि चाहिँ अहिलेसम्मको हाम्रो रेमिटेन्स धेरै जसो चाहिँ हाम्रो नन स्किल र सेमी स्किल नेपालीहरू चाहिँ विदेशमा स्पेसल्ली अब यो मिडल इस्ट कन्ट्रीदेखि लिएर जापान कोरियामा रहनु भएको छ त्यहाँबाट चाहिँ ठुलो मात्रामा चाहिँ रेमिटेन्स नेपालमा आइराखेको छ र अहिले नेपालको लेटेस्ट डेटा हेर्दाखेरि कस्तो देखिन्छ भने नेपालको भनौँ न आइटी पपुलेसन चाहिँ यसरी म्यासिभली ग्रोथ भइराखेको छ। हाम्रो एकदम इङ्ग्लिस स्पिकिङ पपुलेसन हाम्रो मिलिनियल पपुलेसन राम्रो एउटा आइटीमा चाहिँ इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि वास्तवमा नेपालमा अब त्यो आउटसोर्सको बिजनेस पनि हामीले चाहिँ नेक्स्ट लेभलमा लान सकिन्छ जस्तो लाग्छ। नेपाल चाहिँ लोकेसनको हिसाबले पनि हामी एकदम आइडियल लोकेसन युरोप अमेरिकादेखि लिएर एसियाको सबै कन्ट्रीहरूलाई चाहिँ हामीले राख्न सक्ने भएको कारणले गर्दाखेरि अबको दिनमा एउटा ग्लोबल्ली हेर्ने हो भने अहिलेको पेन्डेमिक पछि चाहिँ वर्क फ्रम होमको जुन अवधारणा छ त्यो अवधारणामा बसेर यदि नेपाली हाम्रा आइटीका धेरै इन्जिनियरहरू आज यहाँ बसेर अमेरिकामा काम गर्न सक्नुहुन्छ अहिलेको हिसाबमा त्यो अमेरिकामा काम गरेर ल्याउने जुन पैसा छ त्यसलाई अझ च्यानलाइज गर्नको लागि प्रपर लेजिस्लेसन नभएको कारणले गर्दा मान्छे यहाँ बसेर अमेरिकामा चाहिँ काम गर्दाखेरि ल्याउने जुन एउटा रिपार्टेसन गर्ने जुन पैसा छ त्यसलाई चाहिँ च्यानलाइज गर्न सक्यो भने मलाई लाग्छ त्यो चाहिँ एउटा ठुलो एमाउन्टमा आउन सक्ने जस्तो लाग्छ। हामीले सधैँ व्यापार घाटाको कुरा गर्छौँ हामी कहाँ व्यापार घाटाको लागि चाहिँ कन्ट्रिब्युसन गर्ने अहिलेको हिसाबमा हाम्रो नलेज एक्सपोर्ट गर्न सक्ने हाम्रो ठुलो सम्भावना छ। त्यो हाम्रो यङ आइटी पपुलेसनलाई बाहिरको काम यहीँ बसेर गराउन सक्यौँ भने मलाई लाग्छ हामीले ठुलो रूपमा विदेशी मुद्रा ल्याउन सकिन्छ। त्यसले रेमिटेन्समा अहिले भइराखेको भन्दा नेक्स्ट लेभलमा फड्को मार्छ जस्तो लाग्छ मलाई। र यसको लागि अहिले अलिकति त्यो रेमिटेन्समा अझै एउटा लेजिस्लेसनको क्ल्यारिटीको जरुरी छ जस्तो लाग्छ। त्यसलाई आगामी मौद्रिक नीतिले यदि सम्बोधन गर्न खोजेको सम्बोधन गर्दाखेरि पक्कै पनि यो रेमिटेन्सको जुन एउटा अप्रवाह छ त्यसमा चाहिँ उल्लेख्य सुधार हुन्छ जस्तो लाग्छ मलाई नम्बर 1। नम्बर 2 चाहिँ अर्को जस्तो अहिलेको हिसाबमा हामीले स्टार्टअपको कुरा गर्छौँ हाम्रो अघि भर्खर विश्वासजीले पनि भनिसक्नुभयो स्टार्टअपको कुरा गर्दाखेरि अहिले स्टार्टअपमा चाहिँ प्रपर एउटा रेगुलेसन चाहिँ क्लियर नभएको कारणले गर्दाखेरि स्टार्टअपलाई चाहिँ ग्रो गर्नलाई अझै नेक्स्ट लेभलमा लान सकिराखेको छैन। रेगुलेसन कुरा गर्दाखेरि एउटा लाइसेन्सिङको कुरा गर्छौँ हामी कुन निकायबाट कसरी लाइसेन्सिङ लिने जस्तो रिसेन्टली हामीले एउटा उदाहरण लिन सकिन्छ। सर्टेन अब इकमर्सहरू चाहिँ लकडाउनको बेलामा सर्टेन पसलहरू खोले तर इकमर्सहरू चाहिँ के अरे खोल्न पाइएन त्यो
त्यो चाहिँ एउटा लेजिस्लेसन क्लियर नभएको कारणले गर्दाखेरि त्यसलाई हामीले अगाडि लान सकिएन। त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा यदि स्टार्टअपलाई हामीले नेक्स्ट लेभलमा लानको लागि एउटा लेजिस्लेसनमा चाहिँ क्ल्यारिटी हुनुपर्छ जस्तो लाग्छ। र त्यस्तै गरेर एउटा यो स्टार्टअपहरूले जुन एउटा रेभिन्यू स्ट्रिम कसरी गराउने, किनभने कुनै पनि स्टार्टअप सुरु गर्नको लागि आजको दिनमा एउटा लङ टर्म भिजन चाहिन्छ जस्तो लाग्छ। सुरुमै हाम्रो क्यास फ्लोले स्टार्टअपलाई सपोर्ट गर्न सक्ने स्थिति हुँदैन। स्टार्टअपको एउटा फ्युचरिस्टिक भ्यालुको हिसाबमा काम गरिराखेको हुन्छ। आजको दिनमा फिक्स एसेट अथवा करेन्ट एसेट चाहिँ भिजिबल हुन सक्दैन, लोन लिन सक्ने एउटा वातावरण चाहिँ त्यति छैन। हुन त अहिलेको बजेटमा स्टार्टअपको लागि सर्टेन एमाउन्ट चाहिँ छुट्याइएको छ विभिन्न कर्पोरेसनहरूमा। मलाई लाग्छ यदि मौद्रिक नीतिले त्यो स्टार्टअपहरूमा इन्भेस्टमेन्ट गर्नको लागि अलिकति ठुलो हिसाबमा हामीले एउटालाई एक्सपान्सन गर्नको लागि सर्टेन कर्पोरेसनहरूले एउटा प्रोफिटको X% चाहिँ स्टार्टअपमा इन्भेस्ट गर्दाखेरि चाहिँ यदि ट्याक्समा हामीले रिबेट चाहिँ दिने किसिमको भयो भने त्यो ठुला ठुला अर्गनाइजेसनहरू अथवा ठुला ठुला कर्पोरेटहरूलाई स्टार्टअपमा चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि पनि मोटिभेसन हुन्छ जस्तो लाग्छ। अहिले भर्खरै हामीले इन्डियाको उदाहरण लिन सकिन्छ। जस्तो टाटा ग्रुप जस्तो ठुलो कम्पनीले चाहिँ झन्डै $2.5 बिलियन जस्तो चाहिँ स्टार्टअपमा राख्नको लागि उनीहरूले चाहिँ छुट्याएको छ। नेपालमा पनि भइराखेको कर्पोरेसनहरूले चाहिँ त्यो लेभलको नसके पनि एउटा प्रोफिटको आधारमा यदि एलोकेसन गर्न सक्ने किसिमको चाहिँ वातावरण बनाउन सकियो भने त्यसले एउटा चाहिँ फड्को मार्छ जस्तो लाग्छ। अनि त्यस्तै गरेर आजको दिनमा जस्तो स्टार्टअपहरू चाहिँ नयाँ नयाँ इनोभेटिभ आइडियाहरू यसरी आइरहेछ नेपालमा, नयाँ जुन यङ ट्यालेन्टहरू यसरी आइराख्नु भएको छ। तर त्यो आइडियालाई एउटा फ्युचर भ्यालु क्रिएट गर्नको लागि चाहिँ नेपालमा बसेर भोलि भनौँ न नेपाली कम्पनीलाई विदेशमा लगेर पनि त्यो सर्भिस कसरी बेच्न सकिन्छ। आजको दिनमा ग्लोबल मार्केटमा जानको लागि चाहिँ त्यसलाई ग्लोबल मार्केटमा चाहिँ लानको लागि आजको लेजिस्लेसनले एउटा जुन क्ल्यारिटी दिन सकेको छैन। त्यो क्ल्यारिटी दिन सक्यो भने नेपालका स्टार्टअप भनौँ, नेपालका जुन फ्युचरिस्टिक कम्पनीहरू पनि ग्लोबल स्पेसमा गएर ठुलो भ्यालु क्रिएट गर्न सक्ने सम्भावना हुन्छ। हामीले भर्खरै हेर्न सकिन्छ जस्तो एकजना इन्डियन र अमेरिकन फाउन्डरले जुन त्यो क्लब हाउस भन्ने एउटा नयाँ एउटा कम्पनी चाहिँ सुरु गरेर 1 वर्षकै दौरानमा कहाँसम्म लान सकेको स्थिति छ। त्यसले गर्दा यदि हामीलाई पनि नेपाली युवाहरूलाई, नेपाली एन्टरप्रेनर्सहरूलाई पनि ग्लोबल स्पेसमा लान सक्ने क्यापासिटी चाहिँ बनाइदिएको खण्डमा वास्तवमा ग्लोबल लेभलबाट एउटा सस्तो क्यापिटलको फन्ड पनि ल्याउन सकिन्छ र ग्लोबल लेभलमा जुन प्राइभेट इक्विटी भेन्चर क्यापिटलिस्टहरूको जुन किसिमको एउटा अवधारणा छ फ्युचरिस्टिक कम्पनीहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्ने, त्यसको पनि एउटा चाहिँ एक्सेस हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा म श्रीमान गभर्नर साहबलाई आगामी मौद्रिक नीतिमा कसरी यो नेपाली स्टार्टअपहरूलाई चाहिँ ग्लोबल स्केलमा चाहिँ लानको लागि सहयोग गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ म त्यो एउटा चाहिँ अनुरोध गर्न चाहेँ। त्यस्तै गरेर हामी अहिले डिजिटल नेपालको अवधारणामा चाहिँ अगाडि बढिराखेका छौँ। डिजिटल नेपालको अवधारणामा अगाडि बढिरहँदा सबभन्दा यसको ठुलो स्टेक होल्डर भनेको गभर्मेन्ट र त्यसपछिको स्टेक होल्डर भनेको मलाई लाग्छ सेन्ट्रल ब्याङ्क, किनभने पेमेन्ट मेकानिजम भनेको सबभन्दा ठुलो हुन्छ। पेमेन्ट मेकानिजमले नै हाम्रो इकोनोमीलाई चाहिँ मोबिलाइज गराउने भएको कारणले गर्दाखेरि र अहिले पनि सर्टेन गभर्मेन्टको सर्भिसहरू हामीले अनलाइनबाट चाहिँ पुरै लिन सक्ने अवस्था छैन भनेपछि त्यो गभर्मेन्टको पुरै सर्भिसहरूलाई हामीले अनलाइनबाट चाहिँ लिन सक्ने अवस्था बनाउन सक्यो भने त्यसले गर्दा एउटा त गभर्मेन्टको सर्भिस डेलिभरीमा त्यसले एउटा क्रान्ति ल्याउन सक्छ, त्यो कस्ट अफ डुइङ चाहिँ घट्न सक्ने हुन्छ। त्यस्तै गरेर एउटा ट्रान्सपेरेन्सी चाहिँ बढ्न जान्छ, जसले गर्दा करप्सन घट्ने कुराहरूदेखि लिएर नेक्स्ट लेभलमा हाम्रो डिजिटल इन्फ्रास्ट्रक्चर चाहिँ लानको लागि वास्तवमा पेमेन्टको मेकानिजमलाई एउटा अहिलेको ब्याङ्किङलाई एउटा भनौँ न एउटा 10 वर्षपछि चाहिँ ब्याङ्कलेस ब्याङ्क अथवा ब्याङ्कलाई ब्याकमा राखेर फ्रन्टमा चाहिँ टेक्निकल कम्पनीहरूले चाहिँ लिड गर्न सकेको खण्डमा त्यो एउटा कम्पिटिसन होइन कि ब्याङ्क र फिनटेक कम्पनीहरू बिचको एउटा कोम्पिटिसन भएर त्यसलाई नेक्स्ट लेभलमा लान सकिन्छ। अहिलेको हिसाबमा हेर्दाखेरि जस्तो वालेटको कुरा गरौँ अथवा फिनटेक कम्पनीको कुरा गरौँ, हामी कहाँ सर्टेन एउटा चाहिँ जस्तो वालेटको कुरा गर्दा हामी लिमिटको कुरा गर्छौँ जम्मा 25,000 दिनको लिमिट छ। आज कुनै पनि रेस्टुरेन्टमा गएर एउटा बिल तिर्दाखेरि 25,000 को चाहिँ बिल आउन सक्ने सम्भावना छ। त्यसले गर्दा त्यो वालेटहरूलाई पनि नेक्स्ट लेभलमा लानको लागि र नेपालमा फाइनेन्सियल एक्सेसको जुन एउटा अहिलेको पेनिट्रेसन छ त्यसलाई बढावा दिनको लागि पनि त्यो वालेटहरूको एउटा सीमा बढाउनु पर्यो र
अलिकति म्याच्योर हुँदै गइसकेपछि त्यसपछि त्यसलाई नेक्स्ट लेभलको चाहिँ रेगुलेसन बनाउँदाखेरि त्यसलाई ग्रो गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ। आजको दिनमा पिपिएसओहरू जुन हिसाबले अपरेट गरिराखेका छन्, कुनै पनि पिपिएसओहरूले इमिडिएटली त्यसलाई सस्टेन गर्नको लागि रेभिन्यू मोडल चाहिँ प्रपर क्लियर छैन, रेभिन्यूले चाहिँ जस्टिफाई गर्न सक्ने स्थिति छैन। आजको दिनमा आइटीको म्यान पावर एकदमै महँगो छ। त्यसले गर्दा लङ टर्मसम्ममा हामीले डिजिटलाइज गराउनको लागि यस्ता कम्पनीहरूलाई चाहिँ बचाउनको लागि एउटा रेभिन्यू मोडलमा पनि सर्टेन एउटा क्ल्यारिटी हुँदाखेरि त्यसले एउटा लङ टर्म सस्टेनेबिलिटीको चाहिँ अवधारणा ल्याउँछ जस्तो लाग्छ। यदि भनौँ न लङ टर्म रेभिन्यू मोडल चाहिँ आउन सकेन भने सधैँ एज अ इन्भेस्टर एन्टरप्रेनर्सको हिसाबले क्यास मात्र राखेर हाल्दाखेरि चाहिँ कम्पनी सस्टेन नहुन सक्छ। यस्तो कम्पनीहरू, यो स्टार्टअप फिनटेक कम्पनीहरू चाहिँ एउटा लङ रेसको घोडा भएको कारणले गर्दाखेरि चाहिँ एउटा क्यास बर्निङ रेसियो धेरै नै लामोसम्म हुनसक्छ र कतिपय कम्पनीहरू अहिले हामीले हेर्दा के सर हजुर सरी मैले म समराइज गर्न चाहन्छु। बेसिकली अहिलेको हिसाबमा मैले तीनटा कुरामा स्टार्टअपको लागि नेक्स्ट लेभलमा लानको लागि एउटा अलिकति कर्पोरेटहरूलाई इन्भेस्टमेन्ट गर्नको लागि एउटा मोटिभेसन गर्ने हिसाबमा प्रफिटको X% स्टार्टअपमा इन्भेस्टमेन्ट गर्ने एउटा अवधारणा भयो भने त्यसले नेक्स्ट लेभलमा लान सक्छ। र हाम्रो नेपाल डिजिटल अभियानलाई नेक्स्ट लेभलमा लानको लागि गभर्मेन्टका सर्ट एन्ड सर्भिस र एसएमई एमएसएमईहरूलाई चाहिँ यो डिजिटल कारोबारमा चाहिँ बाध्यतात्मक स्थिति बनाउँदाखेरि त्यसले नेक्स्ट लेभलमा लान सक्छ। र रेमिटेन्स बेस्ड इकोनोमी भएको कारणले गर्दा अहिलेको हिसाबमा रेमिटेन्सलाई हामीले अलिकति कस्ट इफेक्टिभ हिसाबमा ल्याउनको लागि त्यसलाई डिजिटलाइज हिसाबमा ल्याउनलाई एउटा अर्को फड्को मार्नुपर्छ भने नेपालको एउटा यङ आइटी पपुलेसन अहिले जसरी आउटसोर्सको काम गरिरहेको छ उनीहरूको बाहिरको कमाइलाई चाहिँ नेपालमा प्रपर रेमिटेन्स च्यानलमा ल्याउनको लागि एउटा चाहिँ हामीले अवधारणा बनायो भने मलाई लाग्छ आगामी मौद्रिक नीतिले त्यसमा ठुलो फड्को मार्न सक्न लाग्छ। यति भन्दै मलाई समय उपलब्ध गराइदिनु भएकोमा क्लिक मार्नु टिमलाई धन्यवाद भन्दै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।